गार्डन पनि मान्छेको भिडहरू कति धेरै छ भने आज चाहिँ विशेष गरी आज हाम्रो यो ओसो पार्कमा अत्यन्तै धेरै भिड हामी देखिरहेका छौँ। आज वैशाख एक गतेको दिन चाहिँ यहाँ निकै नै भिड हामीले देखिरहेका छौँ। आउँदै नाच्नेको टोली पनि बृह देखिरहेको छु भने अहिले चाहिँ हामी यो फ्लावर ब्रिजमा छौँ। त्यहाँ धेरै मान्छेहरूको भिड चाहिँ आज यहाँ देखिरहेका छ। ल यो हाम्रो यहाँ श्रम संस्कृति पार्क जुन रोज गार्डन एसटिएस गार्डनमा पनि यति धेरै भिड हामीले देखिरहेका छौँ। एसटिएस गार्डन पनि मान्छेको भिडहरू कति धेरै छ भने आज चाहिँ विशेष गरी यो वैशाख एक गते अवसरमा यहाँ भिड हामीले देखिरहेका छौँ। यो माथिको गार्डन झन् प्याकम प्याक पो रहेछ त। My God. ट्रेक होला जस्तो छ हौ आज। हेर कति धेरै हाम्रो यो श्रम पार्कमा मान्छेहरूको भिड हामीले देखिरहेका छौँ। पुरै आज छुट हो कि क्या हो? के भइरहेछ होइन? आज त कति धेरै रहेछ नि मान्छेहरू। आज त यहाँको ढुङ्गा त सबै सक्ने भयो। ल यहाँ हेर्न सक्नुहुन्छ अत्यन्तै भिड हामी देखिरहेका छौँ। आज हाम्रो श्रम पार्क अथवा विशेष गरी यो केटाकेटीहरू यहाँ खेलिरहेको छ भने ल आज चाहिँ स्पेसल हाम्रो फ्लावर ब्रिज खै मत लागु ल फ्लावर ब्रिजमा चाहिँ आज त गाह्रो होला जस्तो छ त, गाह्रो होला जस्तो छ। आज चाहिँ यहाँको भिड एक गते भएर होला नै मान्छेको आगमन छ है यहाँ त पानी। अच्छी अच्छी ल है, म आज तपाईँलाई मान्छे मात्रै देखेर आजको
भिडमा त्यो देखिरहेको छ साथीहरू। तल साइडमा आमामा है मान्छेहरू अझ किरा जस्तो आइरहेको छ यो कति धेर यो पुलमा हेर्नुहोस् त्यत्तिकै छ ल है हेर्नु यतापट्टि पनि त्यत्तिकै छ आज होइन मान्छेहरू त आज त कहाँ कहाँबाट आएर छ हौ बाफे ल हेर्नुहोस् साथीहरू आज हाम्रो यो धरण ओसो पार्क अर्थात् यो चाहिँ श्रम संस्कृति पार्क भनौँ यो एसएनएस पार्कमा अहिले यति छ भने यो एसडिबीमा पनि अत्यन्तै धेरै छ यो फुल यहाँ रोज हेर्नका लागि उहाँहरू आउनुभएको भनेपछि बाहिर पनि अत्यन्तै धेरै भिड छ बाहिर कति पनि हामीले अहिले भिड देखिरहेका छौँ हेर्नुहोस् साथीहरू अहिले चाहिँ भिड पक्कै पनि धेरै रहेछ क्या भिड यो माथि नचढ्नु भन्थ्यो तर चढ्नु छोड्दैन मान्छेको तर दिमाग चाहिँ अलिकति त्यति छैन रहेछ माथि पनि त्यत्तिकै भिड छ कि पारिपट्टि पनि त्यत्तिकै भिड छ मान्छेलाई एउटा पार्क भयो भने नि कति धेरै हुँदो रहेछ भन्ने कुरा यसरी थाहा हुन्छ एउटा राम्रो पार्क बनाइयो भने हेर्ने मान्छे पनि छैन है सबै देखाउँदैछ है यसमा एउटा एसडिबी एसटिबी रोज गार्डनमा चाहिँ यहाँ छ भने यो पारि अझ मान्छे के हुन्छ आइसक्रिम अहिले बहुत भिड छ है आज र मान्छेमा को रहेछ टाटा र टुटुट गर्दै हो
शीतलमा बसेको छैन। कति बुङ सकिसक्यो आज? बनेको छैन यहाँनिर, कता हो कता कति बुङ कति बुङ। अनि गएको गई हुन्छ त आज त कति धेरै रहेछ हौ।